नमस्कार, शुभ बिहानीसँगै यो खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनिदिनुहोला र तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनेर लेखिदिनुहोला र तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। ब्रेक सुमा लुकाएर ल्याएको सुन झन्डै 61 किलो मात्रै अझै घट्न सक्ने सम्भावना। उपराष्ट्रपति यादव साताव्यापी भ्रमणका लागि चीन प्रस्थान। सीआईबीले लियो पूर्व मुख्य सचिव लीलामणि पौडेलको बयान। रुकुममा महिला हत्या प्रकरण आरोपी पक्राउ पर्दा खुल्यो 5 वर्ष अघिको रहस्यमय हत्या। सत्तारूढ गठबन्धनको निष्कर्ष सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक छैन। महानगरले सार्वजनिक गरेको कक्षा 11 को छात्रवृत्तिको नतिजा 3 भदौ भित्र भर्ना हुनुपर्ने। भुटानी शरणार्थी प्रकरणमा थप 18 जनाले दिए जाहेरी। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक 1 हप्तालाई स्थगित। सप्तकोशीमा 34 वर्षकै उच्च बाढी ब्यारेजका 56 वटै ढोका खोलियो। महाकालीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा सवारी साधन आगमनमा रोक। बाढीले कागबेनीका 15 घर, प्रहरी चौकी र पुल बगायो। उपल्लो मुस्ताङसँगको सम्पर्क टुट्यो। प्रधानमन्त्रीले माफी नमागेर गृहमन्त्रीले राजीनामा नदिए अमरण अनसन बसु। सुनिल शर्माको भनाई। महर मात्रै होइन, नाम आए मलाई पनि हतकडी लगाए हुन्छ प्रचण्डको भनाई। बोल्दिन बोलिसकेपछि तह लगाएर छोड्छु माधव नेपाल। सांसदहरूलाई देउवाको चेतावनी। आलोचना गर्नुहोस् तर अनुशासन भित्र बसेर गर्नुहोस्। काउन्सिलका पदाधिकारी र सीआईबीका अनुसन्धानकर्तामाथि कारबाहीको माग। सरकारलाई बलियो बनाउन मन्त्री पद त्याग गर्ने अमनलाल मोदी। सुन धेरै तस्करी हुन थाल्यो, कर तिरेर खुला गरौँ देउवा। जनसेवाको कामलाई पहिलो प्राथमिकता दिनेछु। पार्टी निर्देशनमा संविधानको व्यवस्था अनुसार काम गर्छु मन्त्री शाह। कडा सुरक्षा बीच तस्करीको सुन चोख्न सुरु। हाम्रो स्मृतिमा रहेका सबै काण्डहरूको फाइल खोलौं गगन थापा। धरानमा 10,000 नागे डेङ्गु संक्रमित, 11 जनाको मृत्यु। जनस्वास्थ्य संकटकाल घोषणाका लागि आग्रह। काम रोकिएका आयोजनाको ठेक्का तोडिन्छ अर्थमन्त्री महरा। विनोद शाही हत्या प्रकरणका अभियुक्तलाई धरोटीमा छोडिएको भन्दै अक्षममा प्रदर्शन। प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा गोर्खा दरबारमा प्रतिस्थापन गर्ने निर्णय। प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क जाँदै उतैबाट चीन जाने र वर्षा अझै केही दिन हुने। नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएपछि बरामद भएको सुनको परिणाम 60 किलो 779 ग्राम रहेको पाइएको छ। बरामद भएको ब्रेक्सु भित्रको सुन निकाल्दा 60 किलो 779 ग्राम रहेको पाइएको नेपाल राष्ट्र ब्याङ्कको टाक्सार महाशाखाले जनाएको छ। तर त्यसमा अझै केही कालो पदार्थ मिसिएको रहेकाले पगालेपछि तोल केही घट्न सक्नेछ। मंगलबार बिहान सुन पगाल्ने महाशाखाले जनाएको छ। हङकङबाट गएको असार 29 गते ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार समेत पार गरिसकेको सुन राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले सिनामंगलबाट बरामद गरेको थियो। यस प्रकरणमा 18 जना पक्राउ परेकोमा 17 जना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित भएको छ। सुन तस्करीका बारेमा छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै एमालेका सांसदहरूले उठेर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिनामंगल क्षेत्रबाट बरामद गरेको थियो। सो प्रकरणमा प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले राजस्व चुवावट सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको थियो। तर नेकपा एमालेले सरकारी अनुसन्धानमा आफूहरूलाई विश्वास नभएको भन्दै सुन तस्करी छानबिनमा उच्च स्तरीय समिति गठन गर्नुपर्ने माग राखेर 10 साउनदेखि लगातार सांसद अवरोध गर्दै आएको छ। सांसद अवरोध खोल्ने विषयमा सभामुख देवराज घिमिरेले यसअघि पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा सहितको बैठक राखे पनि सहमति हुन सकेको छैन। सुनसरी स्थित सप्तकोशीको नदीमा पानीको बहाव 34 वर्षकै उच्च मापन भएको छ। बाढीको बहाव उच्च भएपछि ब्यारेजका 56 वटै ढोका खोलिएको र खतराको संकेत स्वरूप रातो बत्ती बालिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं डीएसपी राजकुमार राईले जानकारी दिए। उनका अनुसार बिहान 4 बजे पानीको बहाव 4 लाख
62,000 क्युसेक मापन गरिएको थियो। यद्यपि यो घट्दो क्रममा छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले सप्तकोशीमा 1989 पछिकै उच्च बाढी रहेको रेकर्ड भएको बताएकी छन्। उनका अनुसार 1989 मा 4,72,000 क्युसेक मापन भएको थियो। आज बिहान 4 बजे 4,62,000 क्युसेक मापन भएकोमा बिहान 7:30 बजे घटेर 4,40,000 मा झरेको छ। यद्यपि तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहने स्थानीय प्रशासनले आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी पाण्डेले बस्तीमा बाढी पस्न सक्ने जोखिम भएकाले उच्च सतर्कता अपनाएको जानकारी दिइन्। उनले भनिन् बस्तीमा बसिसकेको चाहिँ छैन, तर हामी हाई अलर्टमा छौं। उता महाकाली नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन आगमन रोक लगाइएको छ। लगातारको वर्षापछि नदीमा पानीको बहाव बढेर 1 लाख क्युसेक नागेपछि आइतबार साँझदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाङ्गीले शारदा ब्यारेजमा बिहान 8 बजे पानीको सतह 1,72,000 क्युसेक मापन गरिएको जानकारी दिए। उनका अनुसार 1 लाख क्युसेक नागेपछि शारदा ब्यारेजका 4 पाङ्ग्रे सवारी साधनमा आइतबार साँझदेखि रोक लगाइएको थियो। राति पानीको सतह बढेपछि सोमबार बिहानदेखि भने घट्दो क्रममा रहेको डीएसपी डाङ्गीले बताएका छन्। त्यस्तै मुस्ताङको कारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागभेनीमा आएको बाढीले 15 घर, एउटा निर्माणाधीन पक्की पुल र प्रहरी चौकी बगाएको छ। आइतबार राति करिब 8 बजे काग खोलामा आएको बाढीले भौतिक संरचनामा क्षति पुर्याएको हो। मानवीय क्षति भने भएको छैन। कागभेनीको बस्तीमा बाढी पसेको सूचना पछि कागभेनी आएका प्रमुख जिल्ला अधिकारी अनुप केसीले भने 15-16 घर बगेका छन्। कागभेनी प्रहरी चौकी, कागभेनी र छुसाङ जोड्ने पक्की पुल र केही गाडीहरू पनि बगेका छन्। प्रहरीहरूले हतियार भने जोगाउन सफल भएका छन्। प्रहरीहरू गाउँपालिकाको भवनमा बसेका छन्। कागभेनी र छुसाङ जोड्ने पक्की पुल बगाएपछि कागभेनीसँग अप्पर मुस्ताङको सडक सम्पर्क टुटेको प्रजी केसीले जानकारी दिए। काग खोला मुक्तिनाथ मन्दिर हुँदै आउने खोला हो। यो खोला कागभेनीमा कालीगण्डकी नदीसँग मिसिन्छ। राति ठुलो वर्षासँगै खोलामा बाढी आएको थियो। बाढी कागभेनीको बीच बस्तीबाट पसेको छ। बाढी बस्तीमा पस्न थालेपछि नेपाली सेना सशस्त्र र नेपाली प्रहरीका टोलीको सहयोगमा स्थानीयलाई सुरक्षित स्थानमा सारेकाले मानवीय क्षति हुन नपाएको प्रमुख जिल्ला अधिकारी केसीले बताएको छन्। अहिले पनि नेपाली सेना सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनप्रतिनिधि र कर्मचारीहरूको टोली कागभेनी क्षेत्रमा परिचालित भएका छन्। उपराष्ट्रपति रामशाह प्रसाद यादव चीनको 1 हप्ते भ्रमणका लागि सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उपराष्ट्रपति यादवलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधान एवं रक्षा मन्त्री, परराष्ट्र मन्त्री, सुरक्षा निकायका प्रमुख, जिल्लाका प्रमुख, नेपालका लागि चीनिया राजदूत, उच्च सरकारी अधिकारी समेतले विदाई गर्नुभएको थियो। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी र 27औं चीन कुनमिङ आयात निर्यात मेलामा सहभागी हुन उपराष्ट्रपति यादव चीन प्रस्थान गर्नुभएको हो। मेला यही साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुँदैछ। चीन भ्रमणमा उपराष्ट्रपति यादव सँगै उहाँकी पत्नी चम्पादेवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, स्वकीय उपसचिव शत्रुघ्न यादव, निजी चिकित्सक विक्रम सिलवाल र सेनानी रत्नबहादुर श्रेष्ठ तथा सेनानी भीमसेन देवकोटा हुनुहुन्छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागेर उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए अमरण अनसन बस्ने चेतावनी दिएका छन्। अहिलेका गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्छ, मेरो अहिलेदेखि अन्तिमसम्म माग छ। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न भने र प्रधानमन्त्रीले अपोलोजी गर्नुहुन्न भने अमरण अनसन डिक्लेयर गर्छु, उनले सोमबारको प्रतिनिधि सभा बैठकमा भने। आफूले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा आफूलाई पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न गरे। गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। उनले भने यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने राजीनामा माग्नु पाइँदैन भने हामी जस्ता सभासदलाई बिना पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने जनताको अवस्था के हुन्छ, उनले सोधे।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिएर आए आफ्नो पार्टी मात्र होइन आफ्नै परिवारका सदस्यलाई पनि नछोड्ने बताएका छन्। सोमबार पार्टीको बागमती प्रदेश कमिटी बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नाम जोडिएर आफूलाई हत्कडी लगाएर थुने हुन्छ भनेको बताएका हुन्। महराजीको र उहाँका परिवारका सदस्यको बारेमा मिडियामा आइरहेकै छ। सरकारले कारबाही गर्न भनेको छ प्रचण्डको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चौलागाईले भने खोज्दै जाँदा मेरो नाम आएछ भने मलाई पनि हत्कडी लगाएर थुने हुन्छ भनेको छु। भेपमा लुकाएर 9 किलो सुन ल्याएको आरोपमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादी नेता कृष्ण बहादुर महरा र उनका छोराको पटक पटक टेलिफोन सम्पर्क देखिएको सिआइबीले जनाएको छ। प्रचण्डले सम्बोधनको क्रममा आफ्नो पार्टी आफ्नो परिवारको भनेर कसैलाई पनि नछड्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको जिकिर गरे। भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने कुरा बिल्कुल सही होइन। उनले भने सरकार बिल्कुल ठिक ठाउँमा छ, सुरक्षित छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग बयान लिएको छ। ब्युरोले पौडेललाई बोलाएर 2069 सालको मन्त्री परिषदको निर्णय र त्यसलाई प्रमाणीकरण गरेर पठाएको पत्रबारे जानकारी माग गरेको हो। सिआइबीको स्रोतले भन्यो हिजो दिउँसोदेखि सुरु भएको बयान राति अबेरसम्म चलेको थियो। फेरि भोलिपल्ट आउनुभन्दा बरु रातिसम्म बसेर काम टुङ्ग्याउने कुरा भएपछि अबेरसम्म बयान भएको हो। 2069 सालमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीको नाममा रहेको ललिता निवासको जग्गा पशुपति टिकिन्छा गुठीको नाममा सार्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दिएको थियो। त्यो स्वीकृतिपछि मन्त्री परिषदको बैठकको निर्णय मुख्य सचिव पौडेलले प्रमाणीकरण गरेका थिए। त्यही विषयमा सिआइबीले पौडेलसँग सोधपुछ गरेको हो। 3.5 वर्ष अघि पनि अक्षय दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव पौडेलसँग बयान लिएको थियो। बयानमा उनले मन्त्री परिषद बैठकमा पेश भएका प्रस्ताव मुख्य सचिवले पढेर सुनाउने भन्दै छलफल र निर्णय मुख्य सचिवको भूमिका नहुने बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू भागेर कतै जाने खालको मान्छे नभएको स्पष्ट पारेका छन्। आफू पूर्व निर्धारित कार्यक्रमका सिलसिलामा विदेश गएर फर्किएको उनले जानकारी दिए। प्रवासी नेपाली एकता मञ्चको निमन्त्रणमा उनी युरोपका विभिन्न देशको भ्रमणका लागि विदेश गएका थिए। सोमबार बिहान स्वदेश फर्केर उनले आफ्नो भ्रमण र नेपालमा उत्पन्न परिस्थितिबारे स्पष्ट पारेका हुन्। आफू यहाँबाट जाने बित्तिकै ललिता निवास जग्गा प्रकरणका विषयमा जोडेर विभिन्न टीका टिप्पणी गरिएको उनले उल्लेख गरे। विगतमा राज्यले गिरफ्तार गर्न खोज्दा समेत नभएको र चुनौतीको सामना गर्ने आफ्नो बानी रहेको उनले बताएका छन्। उनी यही साउन 22 गते बिहान टर्किस एयरको विमानबाट स्विजरल्यान्डको जेनेभा तर्फ प्रस्थान गरेका थिए। त्यसको एक दिन अघि सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्ता माथि पनि अनुसन्धान गर्न बाटो खुला गरिदिएको थियो। नेपाल प्रधानमन्त्री भएको समय मन्त्री परिषदद्वारा गरिएको निर्णयका कारण उनी ललिता निवास जग्गा प्रकरणमा मुछिएका हुन्। नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सांसदहरूलाई आलोचना गर्दा अनुशासनको सीमा नबिर्सन चेतावनी दिएका छन्। गत शुक्रबारदेखि जारी संसदीय दलको बैठकमा सभापति देउवाले सोमबार यस्तो चेतावनी दिएका हुन्। उनले जनताका मुद्दा र राष्ट्रिय मुद्दामा कसैले बोल्न नरोक्ने भन्दै आफ्नो आलोचना गर्ने छुट पनि सांसदहरूलाई भएको बताए। तर त्यसो गर्दा गर्दै अनुशासनभित्र भने सांसदहरू बस्नुपर्ने उनको चेतावनी थियो। राष्ट्रिय मुद्दा जनताका सवालमा बोल्नुहोस्, आलोचना गर्नुहोस्, देउवाको चेतावनी युक्त भनाई उद्धृत गर्दै एक सांसदले भने तर अनुसन्धानसँग बसेर बोल्नुहोस्, आधारभूत मूल्य मान्यतामा बोल्नुहोस्। उनले सांसदहरूलाई आफूले पाएको स्वतन्त्रताको दुरुपयोग नगर्न समेत सुझाव दिएका थिए। रुकुम पश्चिममा एक महिलाको हत्याको आरोपी पक्राउ पर्दा 5 वर्ष अघिको रहस्यमय हत्याको घटना खुलेको छ। गत साउन 18 गते मुसिकोट नगरपालिका 52 वर्षीय हस्तकली बुढाथोकीको हत्या आरोपमा एक महिला पक्राउ पर्दा 5 वर्ष अघि भएको अर्को हत्याको घटना पनि खुलेको हो। गत बिहिबार बुढाथोकीको हत्या आरोपमा पक्राउ परेकी सोही ठाउँकी 23 वर्षीय सृजना बुढा बोहराले नै 5 वर्ष अघि नै सोही ठाउँकी अर्की महिलाको हत्या गरेको कुरा प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। 2075 साल असार 10 गते 46 वर्षीय आइती बुढाको घरमा लुटपाट पछि हत्या भएको थियो। तर हालसम्म उक्त घटनाको दोषी पत्ता लाग्न सकेको थिएन। दोषी पत्ता नलाग्दा घटना रहस्यमय बनेको थियो। तर 52 वर्षीय बुढाथोकीको हत्या गरेको आरोपमा पक्राउ परेपछि बोहराले नै 5 वर्ष अघि बुढाको हत्या गरेको रहस्य अनुसन्धानका क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक नवराज भट्टराईले बताएका छन्। डीएसपी भट्टराईका अनुसार बुढाथोकी र बुढाको हत्या उद्देश्य र
प्रकृति पनि एउटै देखिन्छ। गहना र पैसा लुट्ने उद्देश्यले दुईजनाको हत्या गरेको कुरा अनुसन्धानका क्रममा खुलेको उनले बताए। गत बिहिबार राति बुढाथोकीलाई सुतेको अवस्थामा ढुङ्गा लौरोले हानी हत्या गरेपछि सृजनाले मोबाइल, नगद रुपियाँ र सुनका गहना लुटेर बाहिरबाट कोठामा ताला लगाएर निस्केकी थिइन्। डिएसपी भट्टराईका अनुसार 5 वर्ष अघि पनि आरोपी बोहराले यस्तै उद्देश्यले बुढाको हत्या गरेकी थिइन्। बोहराले रातिको समयमा बुढाको घरमा पुगेर पिर्खा, वनचरो र बाउसोले अन्धाधुन्दा प्रहार गरेर हत्या गरेकी थिइन्। त्यसपछि गरगहना लुटेर कोठा बाहिर ताला लगाएर आफ्नो घर फर्किएकी थिइन्। नेपाल चिकित्सक संघले नेपाल मेडिकल काउन्सिलका पदाधिकारी र सिआइभीका अनुसन्धानकर्तामाथि छानबिन र कारबाहीको माग गरेको छ। नक्कली कागजातको घटनामा सक्कली डाक्टरलाई पक्राउ गरिएको घटनामा काउन्सिलका अधिकारीले गलत विवरण उपलब्ध गराएको र सिआइभीले सोही व्यक्तिलाई पक्राउ गरेको भन्दै यस्तो माग गरेको हो। घटनालाई गम्भीर रूपमा लिई कानुनी कारबाही अघि नबढाएको अवस्थामा नेपाल चिकित्सक संघ यथाशीघ्र कडा कदम चाल्न बाध्य हुनेछ। संघद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सिआइभीले निर्दोष चिकित्सकलाई पक्राउ गरी मानमर्दन गरेको, मानसिक तनाव दिएको र यो घटनाले समग्र चिकित्सकीय सेवालाई दूषित तुल्याउने कार्य गरेको संघको ठहर छ। निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारलाई बलियो बनाउन आफूले पदत्याग गरेको बताउनु भएको छ। राम्रो काम गर्दा गर्दै अप्ठ्यारोमा पर्नु भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बलियो बनाउन आफूले पदत्याग गरेर साथ दिएको उहाँको भनाइ थियो। सोमबार मन्त्रालयमा आफ्नो विधायका लागि आयोजित कार्यक्रममा निवर्तमान मन्त्री मोदीले वर्तमान सरकारलाई बलियो बनाउन त्याग गर्नुपर्ने अवस्था आएपछि आफूले त्यसलाई सहज रूपले लिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डलाई देश र नागरिकको पक्षमा राम्रो काम गर्न पनि सुझाव दिनुभयो। किसान उत्पीडित थारूको छोरा आफूलाई मन्त्री बन्ने अवसर दिएको भन्दै मोदीले प्रधानमन्त्रीप्रति आभार पनि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीजीले केही राम्रो काम पनि गरिरहनु भएको छ। राम्रो काम गर्दा कहिलेकाहीँ चौतर्फी घेरा आइराखेको छ। उहाँले अहिलेको परिस्थितिमा यो सरकारलाई बलियो बनाउन कसै न कसैले त्याग गर्नुपर्ने भन्दै मैले सहजै हुन्छ भने उनले भने। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सुन बढी तस्करी हुन थालेकाले राज्यले पनि त्यस अनुसार सोच्नुपर्ने बताएको छन्। संसदीय दलको बैठकमा उनले सुन धेरै तस्करी हुन थालेकाले कर तिरेर खुल्ला गर्ने व्यवस्था गर्नुपर्ने बताएको एक सांसदले जानकारी दिए। त्यसो गर्दा यसले तस्करीको बाटो रोकिने देउवाको धारणा छ। सत्तारूढ राजनीतिक दलहरूले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक नभएको निष्कर्ष निकालेका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले नेकपा एमाले उच्च स्तरीय छानबिन समिति माग्नु अनुसन्धानलाई अझै लम्ब्याउनु रहेको निष्कर्ष निकालेको एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिए। उच्च स्तरीय आयोग आवश्यक छ कि छैन भन्ने विषयमा छलफल भयो। वास्तवमा उच्च स्तरीय आयोग माग्नु भनेको भइरहेको अनुसन्धानलाई डाइल्युट गर्नु भन्ने हाम्रो कुरा रह्यो उनले भने। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन प्रहरीले 2 साउनमा राजस्व अनुसन्धान विभागले काठमाडौँको सिनामङ्गलबाट पक्राउ गरेको थियो। स्कुटरको बेगसुमा लुकाएर ल्याएको सुनमा नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्री माथि पनि प्रश्न उठाएर उच्च स्तरीय छानबिन समिति गठनको माग गरेको थियो। यही माग राखेर एमाले 10 साउनदेखि सांसद बैठक अवरोध गर्दै आएको छ। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहले आम नागरिकलाई सहज ढङ्गले सेवा प्रभावको कामलाई आफूले पहिलो प्राथमिकता दिने बताएकी छिन्। सोमबार शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिए लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेकी मन्त्री शाहले आफ्नो मन्त्रालयले आम नागरिकलाई दिने सेवा सहज ढङ्गले अघि बढाउने कामलाई आफूले प्राथमिकता दिने बताइन्। सञ्चारकर्मीमा संक्षिप्त प्रतिक्रिया दिँदै नवनियुक्त मन्त्री शाहले आम नागरिकको लागि मन्त्री पदको जिम्मेवारी लिएका संविधानले दिएको जिम्मेवारी अनुसार आफू अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। पार्टीले दिएको निर्देशन अनुसार भन्दा पनि संविधानको व्यवस्था अनुसार आफूले काम गर्ने उनको भनाइ छ। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो संघीय मामिला मन्त्रालयको आम नागरिकलाई सहज ढङ्गले सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही नै मेरो पहिलो प्राथमिकता हुन्छ उनले भनिन्। आम नागरिकको तर्फबाट हामी यहाँ आएका छौँ। पार्टीको कुरा यसमा आएन। संविधान अनुसार हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यसमा लाग्ने हो उनले भने।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सबै ठूला भ्रष्टाचार र अनियमितता प्रकरणमाथि अनुसन्धान गर्नुपर्ने बताएको छन्। पछिल्ला दिनमा नेताहरूले विभिन्न भ्रष्टाचार तथा अनियमितता प्रकरणको नाम लिँदै छानबिन माग गरिरहेको भन्दै थापाले हाल स्मृतिमा रहेका सबै ठूला काण्डहरूको फाइल खोल्नुपर्ने धारणा राखेका हुन्। कांग्रेस संसदीय दलको बैठकमा सोमबार धारणा राख्दै महामन्त्री थापाले भने, हाम्रो स्मृतिमा रहेका जति पनि ठूला काण्डहरू छन् ती सबैको फाइल खोलौं। अनुसन्धान गर्दा निर्दोषमाथि अन्याय नहोस्, तर दोषी छ भने जुनसुकै दलको होस्, नेता होस्, नाता होस्, सांसद होस्, मन्त्री होस्, कसैले पनि छुट पाउनु हुँदैन। पछिल्ला दिनमा विभिन्न प्रकरणमा नाम मुछिएका नेताहरूले अरू काण्डको नाम लिँदै अनुसन्धान हुनुपर्छ भन्न थालेको भन्दै थापाले पछिल्लो समयमा स्मृतिमा रहेका सबै काण्डको फाइल खोल्नुपर्ने बताएका हुन्। हिजो आज शीर्ष नेताहरूको यस्तै भनाइ सुनिन्छ। कुनै एउटा काण्डमा कुनै नेताको नाम जोडिएको भने ए मेरो मात्रै छानबिन गर्ने, तिम्रो नाम जोडिएको काण्ड के हो त? कुनै दलको कुनै नेता अनुसन्धानका क्रममा पक्राउ पर्यो भने एक हाम्रो नेता पक्राउ गर्ने, तिम्रो नेता खोइ, यस्तै सुनिन्छ। यसरी आफ्नो अनुकूलतामा कुनै काण्डको फाइल खोल्ने वा खोल्नुपर्छ भनेर माग गर्ने यो अवस्था बदल्नुपर्छ उनले भने। काठमाडौँ महानगरपालिकाले कक्षा 11 को छात्रवृत्तिका लागि 20 साउनमा लिएको परीक्षाको नतिजा सार्वजनिक गरेको छ। पहिलो चरणको नतिजा अनुसार भर्ना हुने विद्यार्थीको योग्यता क्रमको अन्तिम सूची समेत महानगरले प्रकाशन गरेको छ। नतिजा अनुसार विज्ञान विषयमा 1452 जना, व्यवस्थापन विषयमा 745 जना, कानुनमा 43 जना, मानविकीमा 4 जना, शिक्षामा 5 जना, सिभिल इन्जिनियरिङमा 44 जना, कम्प्युटरमा 18 जना, इलेक्ट्रिकलमा 11 जना परीक्षार्थीले भर्ना पाउने भएको छ। महानगरले दिने भर्नाकोटा मध्ये प्रविधि धारका विषयमा सामुदायिक विद्यालयमा भर्ना हुनेछन्। 27 साउनसम्म प्राथमिकता निर्धारण गर्न विद्यार्थीलाई दिएको समय र यस अवधिमा विद्यार्थीहरूले अनलाइन मार्फत छानेका आधारमा भर्ना हुनका लागि शिक्षण संस्थाहरू सिफारिस गरिएको मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। प्रकाशित सूचीमा शिक्षण संस्थाको नाम, वडा नम्बर, अध्यक्ष, अध्ययन गर्ने कार्यक्रमको नाम, विद्यार्थीको नाम, परीक्षाको रोल नम्बर, श्रेणी, प्राथमिकता आदेश समावेश गरिएको उनले बताएका छन्। धरानमा डेङ्गु संक्रमणको संख्या 10,000 नागेको छ। वैशाखेता प्रकोपको रूपमा फैलिएको डेङ्गु संक्रमितको संख्या 10,000 नागेको हो। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार आइतबारसम्म 10,218 जनामा डेङ्गु संक्रमण देखिएको छ। परीक्षण गरिएका मध्ये 71% डेङ्गु संक्रमण पुष्टि भएको उनले जानकारी दिए। डेङ्गुका कारण धरानमा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुने 10 वर्षदेखि 84 वर्षसम्मका छन्। मृतक 11 जना मध्ये 1 जना उदयपुरका छन्, बाँकी 10 जना धरानका हुन्। स्वास्थ्य महाशाखा प्रमुख मेहताले दिएको जानकारी अनुसार साउन 17 गते धरान 15 की 46 वर्षीय एक महिला र साउन 18 गते धरान 11 का 21 वर्षीय पुरुषको मृत्यु भएको छ। उनीहरूको मृत्युको जानकारी 10 दिनपछि मात्रै उपमहानगरलाई प्राप्त भएको थियो। धरानमा डेङ्गुका कारण जेठ 23 गते 30 वर्षीय महिला, असार 15 गते 40 वर्षीय महिला, साउन 2 गते 79 वर्षीय पुरुष र 84 वर्षीय महिला, साउन 3 गते 53 वर्षीय महिला, साउन 7 गते 56 वर्षीय पुरुष, 10 गते 29 वर्षीय महिला र साउन 11 गते 10 वर्षीय बालिकाको मृत्यु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काम रोकिएका आयोजनाको ठेक्का सम्झौता तोडिने बताउनु भएको छ। सोमबार अर्थ मन्त्रालयमा आन्दोलनरत निर्माण व्यवसायीसँग भएको छलफलमा अर्थमन्त्री महतले अहिलेसम्म भएको कामबाट सिर्जित दायित्व भुक्तानी दिने तर काम अघि बढ्न नसक्ने देखिएमा त्यस्ता आयोजनाको ठेक्का तोड्ने बताउनुभयो। उहाँले निर्माण व्यवसायीका जायज समस्या समाधान हुने आश्वासन समेत दिनुभयो। कतिपय आयोजनामा ठेक्का तोड्न नसकिने अवस्था छ भने त्यस्ता आयोजनामा बजेट व्यवस्थापन गरी जतिसक्दो छिटो काम सम्पन्न गरौँ। उहाँले भन्नुभयो, काम हुन सकेको छैन र बजेट पनि छैन भने ती आयोजनाको ठेक्का तोडिन्छ। जति बेला बजेट हुन्छ त्यति बेला ठेक्का लाग्छ। अहिले कुन आयोजना कस्तो अवस्थामा छ र त्यस्ता आयोजनाको सिर्जित दायित्व कति हो भन्ने स्पष्ट तथ्याङ्क ल्याउन पनि अर्थमन्त्री महतले निर्माण व्यवसायीसँग माग गर्नुभयो। आयोजनामा काम भइसकेको अवस्थामा त्यसको दायित्व सरकारले बेहोर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। अछाममा विनोद शाही हत्या प्रकरणका मुख्य अभियुक्त भनिएका सज्जन बहादुर शाहीलाई अदालतले धरौटीमा रिहा गरेको भन्दै विरोध प्रदर्शन भएको छ। गत साउन 22 गते काठमाडौँको धापसीबाट पक्राउ परेका शाहीलाई जिल्ला अदालतले आइतबार 5 लाख धरौटीमा छाडेपछि सोमबार विरोध प्रदर्शन भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष पाठकले विनायक बजारमा जम्मा भएका युवकले टायर बालेर विरोध प्रदर्शन गरेको बताउँदै अहिले स्थिति नियन्त्रणमा लिइसकेको बताएका छन्। उनका अनुसार विनायक बजारको अवस्था अहिले
सामान्य रहेको छ। राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य तथा अक्षम इन्चार्ज भरत शाहले साईको हत्यामा मुख्य योजनाकारलाई अदालतले धरौटीमा छाडेपछि आन्दोलनमा उत्रिनु परेको बताएका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको चुनावका बेला एमाले र कांग्रेसका कार्यकर्ता बीच विवाद भएको थियो। सोही विवादलाई लिएर एमाले कार्यकर्ताले कांग्रेस कार्यकर्तामाथि कुटपिट गरेका थिए। पछि कांग्रेस कार्यकर्ताले दिएको जाहेरीका आधारमा 17 ज्येष्ठमा प्रहरीले पक्राउ गर्न खोज्दा अवरोध गरेपछि दोहोरो झडप भएको थियो। सोही क्रममा पञ्चदेव विनायक नगरपालिका 4 का 15 वर्षीय विनोद साई बेपत्ता भएका थिए। साईको हत्या गरिएको भन्दै पञ्चदेव विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने सहित 13 जना विरुद्ध किटानी जारी परेको थियो। सरकारी वकिलको कार्यालयले मेयर चलाउने सहित 3 जना विरुद्ध प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। 10 जना विरुद्ध मुद्दा चलाएकोमा अदालतले गत असारमा 5 जनालाई पूर्व पक्षका लागि कारागार चलान गरेको थियो भने 4 जना अझै फरार छन्। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने लोभ देखाएर रकम ठगी गरेको घटनामा थप 18 जना पीडितले प्रहरीमा जाहेरी दिएका छन्। उनीहरूले 1,85,92,000 भन्दा बढी ठगी भएको भनी 3वटा छुट्टा छुट्टै किटानी जाहेरी दिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। यसअघि 115 जना व्यक्तिले जाहेरी दिएका थिए। कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले सानो भण्डारी केशव दुलाल समेतको संयुक्त मिलेमत्तोमा आफूहरूलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी लमजुङ, सुनसरी, सिन्धुप्लाञ्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाका 18 जना पीडितले जाहेरी दिएको बताए। उनीहरूले दिएको सक्कली जाहेरी दरखास्त लगायतका कागजातहरू आवश्यक अनुसन्धान तथा कारबाहीका लागि हिजो जिल्ला प्रहरी परिसर टेकुमा पठाएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिए। उक्त प्रकरणमा प्रहरीले गृहमन्त्री बालकृष्ण खाड, पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी, सोही घटनामा मुछिएर लिन मनमा परेका नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृह सचिव रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 18 जना पक्राउ परेका छन्। उनीहरूमध्ये अधिकांश पूर्व पक्षका लागि थुनामा छन्। गोर्खा नगरपालिका 7 सिटी पिपलको एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबार परिसरमा भगवान शिलाका रूपमा प्रतिस्थापना गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्व कालदेखि कुलदेवता मानेर पूजा गर्दै आएको र गोर्खाले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले जिल्ला बाहिर नपठाउने निर्णय भएको महानगरपालिकाकी उपमेयर मसली माया थकरले जानकारी दिनुभयो। गोर्खा नगरपालिकाका मेयर कृष्ण बहादुर राणा मगर सहित प्रतिनिधि र जिल्लाभित्रका 17वटा भन्दा बढी सङ्घ संस्था, घर धनी र बुद्धिजीवीको आइतबार सर्वपक्षीय बैठकमा बसेर क्वार्ज क्रिस्टललाई गोर्खा दरबार परिसर भित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापना गर्ने निर्णय गरिएको थियो। अलौकिक शिला मन्दिरमा राखिएपछि यसले जिल्लाको आन्तरिक तथा बाह्य पर्यटक प्रबन्धनलाई समेत थप आकर्षण गराउँछ। उपमेयर थाकरले भन्नुभयो, गोर्खालीले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले बाहिर लैजानु नहुने भन्दै सर्वपक्षीय बैठकले दरबार परिसरमै प्रतिस्थापना गर्ने निर्णय गरेको हो। बरामद गरिएको क्वार्ज क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा चर्चा चलिरहेका बेला गोर्खालीको पहिचान र भावना अनुसार नै दरबार परिसरमा राख्न पालिका सहित सरकारवाला सहमत भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी महिना न्युयोर्क र चीन भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन न्युयोर्क जाने र उतैबाट 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने प्रचण्डको तयारी छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको न्युयोर्क र चीन भ्रमणको तयारी सुरु गरिसकेको छ। प्रधानमन्त्रीज्यूको न्युयोर्क र चीन भ्रमणको तयारी भइरहेको छ। स्रोतले भन्यो, मन्त्री परिषद बैठकले औपचारिक निर्णय गरिसकेकाले धेरै कुरा टुङ्गो लाग्न बाँकी छ। यसअघि न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधनको मिति र चीन भ्रमणको मिति सेप्टेम्बर 23 एकै दिन परेपछि प्रधानमन्त्री प्रचण्ड कहाँ जाने भन्ने दुविधामा थिए। तर संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने मिति संशोधनका लागि राष्ट्र संघलाई अनुरोध गरेको थियो। सो अनुरोधपछि प्रधानमन्त्री प्रचण्डले महासभालाई सेप्टेम्बर 21 मा सम्बोधन गर्ने गरी मिति संशोधन भएको स्रोतले बताएको छ। अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। कोशी, नारायणी, कर्णाली बहाएको जल सतह सतर्कता तथा आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाकाली नदीको जल सतह खतरा आसपास रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। कङ्काई, कमला, पूर्वी राप्ती,
पश्चिम राप्ती तथा यसका सहायक नदीको बहाव सतर्कता तह भन्दा तले र सामान्य अवस्थामा रहेका छन्। आज 5 थर इलाम, झापा, सङ्खुवा, सभा, सिन्धुप्लाञ्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैलेख, अछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दालचुरा र आसपासमा भई बहने केही ससाना नदीको बहाव सामान्य रहने महाशाखाले पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन वर्षा अझै केही दिन जारी रहनेछ। महाशाखाका मौसमविद रोज रामिछानेले आज र भोलि बदली तथा वर्षा हुने बताएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।